चलाउन सकिन्छ त्यसैले हरेक कुराहरूलाई मध्यनजर गर्दै जानु नै मध्यनजर गर्दै जाओस् भन्ने हिसाबले अहिले यस सङ्घीय सरकारले यी कुराहरूलाई चाहिँ धेरैभन्दा धेरै मध्यनजर गरेर हरेक कुराहरूको कुराहरूलाई ख्याल गर्दै गरिरहेको छ। त्यसैले यस दु शुभ दिपावलीको अवसर पारेर नृत्य प्रस्तुत गर्नुभएका सम्पूर्ण कलाकार भाइ बहिनीहरूलाई मेरो शुभ दिपावलीको तर्फबाट मेरो दुई शब्द भनाइ यहीँ टुङ्ग्याउन चाहन्छु। हस् त, धन्यवाद।